नमस्ते सबैजनाहरूलाई तपाईँले स्वागत छ हाम्रो च्यानलमा। आज हामी कुरा गर्नेछौँ गौर हत्याकाण्डको बारेमा। नेपाल इतिहासकै सबभन्दा क्रूर र विध्वंसक राजनीतिक घटनाहरूमध्ये एक रहेछ गौर हत्याकाण्ड। हाम्रो सर्वोच्च अदालतले यस घटनाको फाइल पुनः खोलेर अनुसन्धान बढाउने आदेश दिएको सन्दर्भलाई समेत यसमा जोडिएको छ। 18 वर्षदेखि लुकाइएको त्यो विश्वस्त रहस्य मिति 2063 साल चैत्र 7 गते स्थान रौतहटको सदरमुकाम गौरस्थित राइस मिलको मैदान। नेपालमा भर्खरै 10 वर्षे सशस्त्र द्वन्द्व भएको थियो र देश शान्तिको बाटोमा अगाडि बढ्दै थियो। तर त्यही दिन दिउँसो 1 बजे र 45 मिनट 1 बजेर 45 मिनट जाँदा गौरको विभीषक सुरु भयो, यस्तो विध्वंसक सुरु भयो जसले सिङ्गो देशलाई स्तब्ध बनायो। भाला, तरबार, बन्दुक र घरेलु हतियार बोकेका मानिसहरूको एउटा समूहले अर्को समूहमाथि यसरी जाइ लाग्यो कि त्यो राजनीतिक झडप मात्र रहेन, त्यो बन्यो नेपालको सबैभन्दा क्रूर र अमानवीय नरसंहार, जहाँ 27 जना युवा युवतीहरूको क्रूरतापूर्वक ज्यान लियो। मारिएका शवहरूलाई नालामा फ्याँकियो, घाइतेहरूलाई अस्पतालमै पुगेर आक्रमण गरे। अचम्मको कुरा के छ भने यो विभत्स काण्ड घटेको 19 वर्ष बितिसक्दा पनि दोषीहरू खुल्ला खुल्ला हिँडिरहेका छन्। आखिर के भएको थियो त त्यो दिन गौरमा? किन एउटै मैदानमा दुईवटा राजनीतिक शक्ति आम्ने सामने भए? किन 2 दशक पुग्दा लाग्दा पनि त्यो राज्यको घटना अहिलेसम्म त्यो नाइकेहरूलाई छुन सकेको छैन राज्यले? आजको भिडियोमा हामी गौर हत्याकाण्डको त्यो भयानक पाना पल्टाउनेछौँ र हालै सर्वोच्च अदालतले दिएको त्यो आदेशको कुरा गर्नेछौँ जसले सिंहदरबारमा हलचल ल्याएको छ। आखिर कसरी सुरु भयो त तनाव? घटनाको पृष्ठभूमि बुझ्नका लागि हामी 2063 सालको मधेस आन्दोलनको समस्यामा पुग्नुपर्छ। तत्कालीन नेकपा माओवादी भर्खरै शान्ति प्रक्रियामा आएर अन्तरिम संसदमा छिरेको थियो। अर्कोतिर मधेसका मुद्दा उठाएर उपेन्द्र यादवको नेतृत्व मधेसी जन अधिकार फोरम मधेसमा एउटा बलियो शक्तिका रूपमा उदाउँदै थियो। मधेसमा आफ्नै वर्चस्व कायम गर्ने होडबाजीमा यी दुई भित्री प्रतिस्पर्धा निकै नै बढिसकेको थियो। यही क्रममा चैत 7 गते मधेसी जनअधिकार फोरमले गरेको राइस मिल मैदानमा आमसभा गर्ने घोषणा गर्यो। तर ठिक त्यही दिन र त्यही स्थानमा माओवादी निकट मधेसी राष्ट्रिय मुक्ति मोर्चा हामीले पनि यो कार्यक्रम गर्ने सोच बनायो भनेर आदेश दियो। त्यसपछि आफ्नो कार्यक्रम राख्छ भनेर जानकारी गरायो। अब एउटै मैदान, एउटै समय र दुई विरोधी व्यक्ति। स्थानीय प्रशासन र प्रहरीले खतरा महसुस गरिसकेको थियो। उनीहरूले दुवै पक्षलाई छुट्टा छुट्टै ठाउँमा कार्यक्रम गर्न पटक पटक अनुरोध गरे। तर राजनीतिक हटका कारण अगाडि प्रशासनका लागेन। फोरमले मैदानको दक्षिण कुनामा मञ्च बनायो भने माओवादीले उत्तर कुनामा मञ्च बनाई लगभग 100 मिटरको दूरी जति थियो। दुई पक्षले वरपरका हजारौं सङ्ख्यामा कार्यरत ओसार पसार गरेका थिए। त्यसपछि त्यो कालो दिन दिउँसो 1:45 को विभीषका बारेमा केही चर्चा गरौँ। दिउँसोको करिब 1:15 बजेतिर माओवादीका एउटा जुलुस बजार परिक्रमा गरेर मैदानतर्फ आउँदै थियो। त्यही बेला मैदानमा रहेका फोरमका कार्यकर्ताहरूले माओवादीलाई बनाएका मञ्च तोडफोड र आगजनी गर्न थाले। जब माओवादीका लडाकु दस्ता वाइसिएल मैदानमा छिर्यो,
वाइसिएल लडाकु दस्ता मैदानमा छिरियो र आफ्नो मञ्च भत्केको देख्यो। स्थिति नियन्त्रण बाहिर गयो। सुरुमा दुवैतर्फबाट ढुङ्गा हानाहान भयो, तर फोरमका कार्यकर्ताहरूले पहिलेदेखि नै व्यवस्थित तयारीका साथै आएका थिए। तिनीहरूसँग लाठी भाटा मात्र थिएन, घरेलु हतियार, बन्दुक समेत थियो। अचानक गोली चल्न थाल्यो। राष्ट्रिय मानवाधिकार आयोग प्रतिवेदनले भन्छ, यो घटना भवितव्य थिएन, यो पूर्व नियोजित थियो, प्री प्लान थियो। यो घटना मनसायुक्ति र अत्यन्तै क्रूर तरिकाले घटाइएको नरसंहार थियो। हतियारधारी समूहले माओवादी कार्यकर्ताहरूले चारैतिरबाट घेरा हाले। ज्यान जोगाउन भाग्दै गरेका माओवादी कार्यकर्ताहरूले लखेटी मारियो। हद त त्यति बेला नाग्यो जब 5 जना महिला कार्यकर्तालाई समेत क्रूर यातना दिइयो, बलात्कार गरियो, मर्डर गरियो। कतिपयलाई मारिसकेपछि पनि बौद्धिमाई मन्दिर वरिपरि सब घुमाएर मूर्तिमा रगत चढाउने समेत कार्य भयो। सोच्नुहोस् कति क्रूरतापूर्वक भएको होला त्यो घटना। अधिकांश शवहरूलाई नजिकको नाली र इनारमा फ्याँकिएको थियो। यति ठुलो नरसंहार हुँदाहुँदै प्रहरी थियो, थाहा छ, मात्र 10-12 जना। प्रशासन लाचार बनेर हेरिसके र दिउँसोभरि प्रशासन लाचार बनेर हेरिरहेको थियो र गौर दिउँसोभरि वधस्थलमा परिणत भयो। यस घटनामा 27 जनाको घटनास्थलमै जान गयो भन्दाखेरि 1 जनाको उपचारको क्रममा मृत्यु भयो भने 42 जना गम्भीर घाइते भए। घटना लगतै देशभरि आक्रोशित फैलिएको पीडित परिवारहरूले उपेन्द्र यादव, पवन सिंह जस्ता 130 जना विरुद्ध जिल्ला प्रहरी कार्यालयमा रौतहट केटानी जाहेरी गरेका थिए। तर त्यसपछि 19 वर्षसम्म यो फाइल प्रहरीको धारामा धुलो जमेर बसिरह्यो, किनभने यसको सिधै सिंहदरबार कनेक्सन थियो। घटनापछि मधेसी जनअधिकार फोरमका सङ्घीय सांसद एउटा निर्णय शक्ति बन्यो। उपेन्द्र यादव पटक पटक देशको प्रधानमन्त्री र शक्तिशाली मन्त्री बनिरहे। अचम्मको कुरा त के भने भन्दाखेरि जुन माओवादीका 27 जना कार्यकर्ता मारिएका थिए, त्यही माओवादीका अध्यक्ष प्रचण्ड पटक पटक प्रधानमन्त्री भन्दा पनि यो मुद्दा अगाडि बढाइएन। सत्ताको अङ्कगणित र गठबन्धन जोगाउने खेलमा 28 जना शहीदको रगतको सौदेबाजी गरियो। छानबिन समितिहरू बने, प्रतिवेदनहरू तयार भए, तर ती सबै गोप्य राखियो। तर न्याय जति नै ढिलो पनि एक दिन बिउजिन्छ भन्छ नि। न्याय नपाएपछि गौर हत्याकाण्डका घाइते त्रिभुवन शाह र मृतक परिवार सर्वोच्च अदालतमा रिट दायर गरे। लामो कानुनी लडाईँपछि सर्वोच्च अदालतले एउटा ऐतिहासिक फैसला गरे। गौर हत्याकाण्डको फाइल तुरुन्त खोलेर दोषीहरूको निष्पक्ष अनुसन्धान गर्न सरकारले प्रहरीलाई आदेश दिएको छ। सर्वोच्च अदालतले यो आदेशसँगै अब उपेन्द्र यादव सहित 130 जना आरोपी अनुसन्धानको घेरामा आएका छन्। यसअघि काङ्ग्रेसका नेता मोहम्मद अफ्ताब आलमलाई इटाभाटामा मान्छे जलाएको अभियोगमा जेल पठाइएको जस्तै अब गौर काण्डका दोषीहरू पनि कानुन कठघरामा उभिने बाटो खुलेको छ। गौर हत्याकाण्डको राजनीतिको नाममा गरिएको एउटा यस्तो कलङ्क हो जसको दाग मेटिन 19 वर्षदेखि पीडितहरू आँसुले न्याय मागिरहेका छन्। ढिलै भए पनि कानुनी बाटो त खुलेको छ, तर प्रश्न अझै बाँकी नै छ। के वर्तमान सरकारले कुनै राजनीतिक दबावमा नपरी ती शक्तिशाली नेताहरूलाई अनुसन्धानको दायरामा ल्याउला र के गौरका ती 28 जना आत्माहरूले र उनीहरूको रुवाइले परिवारले न्याय पाउँछ र
तपाईँहरूलाई के लाग्छ? के पटक पटक हत्याकाण्ड वास्तविक दोषीहरू जेल पर्लान् त? आफ्नै विचार तल कमेन्ट बक्समा लेख्नुहोला। यदि यो खोजमूलक भिडियो जानकारीहरू हजुरहरूको लागि अलि पनि आवश्यक जस्तो फिल भयो भने सेयर गर्नुहोला। यस्तै नेपालका रहस्यमय ऐतिहासिक घटनाहरू भित्री पाटो हेर्नका लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला। अर्को भिडियोमा फेरि भेट्नेछौँ। तबसम्मका लागि म आशुतोष नमस्कार र जय नेपाल। हस्त।